नमस्कार साथीहरू, तपाईँलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु। आज मङ्सिर 11 गते, आज चाहिँ हाम्रो नेप्सेले 32.43 अङ्क गेन गरेको छ, जुन चाहिँ 1.68% हो। र इन्ट्राडे हेर्दाखेरि नेप्सेमा एकदम राम्रो अपट्रेन्ड देखिन्छ। कुनै पनि ठाउँमा चाहिँ नेप्सेले अलिकति नेगेटिभ सेन्टिमेन्ट बनाएको ठाउँ देखिँदैन। एकदम हायर लोको सिरिज चाहिँ नेप्सेमा एकदम चलेको देखिन्छ। कुनै ठाउँमा हाई बन्न नसके तापनि हायर लोकै सिरिज चाहिँ बनेको देखिन्छ। र हायर लोको सिरिज बन्नु भनेको आजको डे चाहिँ एकदम बायर डोमिनेटेड चाहिँ आजको डे थियो भन्न चाहिँ सकिन्छ। आज नेप्से बढ्दाखेरि, यसरी बढ्दाखेरि 169 वटा स्टकले कमाएका छन् भने 20 वटाले गुमाएको छ र 2 वटा अनचेन्ज भएको छ। र आज भोल्युम पनि लगभग 2 अरब कटेको छ साथीहरू, होइन, 2 अरब 25 करोडको आज भोल्युम आएको छ है। अब एक्चुअली के गर्ने त, अब हामीले हौसिएर बाई गर्ने कि हौसिएर बाई गर्ने, अहिले जस्तै नेप्से बढ्यो भनेर बाई गर्ने हो कि अझै अब नेप्से घट्छ भनेर डराएर भाइ नै नगर्ने हो कि अहिले सेल गर्ने हो कि, होइन, यो चाहिँ अब मेरो भ्यू चाहिँ तपाईँहरूसँग सेयर गर्दैछु, कस्तो स्ट्रेटेजी अपनाउने, होइन। अब बजार बढ्दाखेरि भोल्युम पनि बढिरहेछ, राम्रो कुरो हो, तर यो कति दिनसम्म कन्टिन्यू रहन सक्छ त्यो कुरो चाहिँ हामीले वाच गर्नु चाहिँ जरुरी छ। अब जस्तै अहिले मेरो विचार मान्नुहुन्छ भने साथीहरू, है, अब हुनु त अहिले बजारमा इन्ट्री गर्दाखेरि स्टप लस राखेर इन्ट्री गर्नु बुद्धिमानी हो। र फर्स्टमा के भन्न चाहन्छु भने बजारलाई अब जब बजारले यो लेभलसम्म बजारले कि अब जस्तै 1986, अब 1986 धेरै नजिकै छ, अब 1986सम्म चाहिँ बजारलाई 1990 लेभलसम्म यो लेभल ब्रेकआउट हुन्छ कि हुँदैन त्यो लेभल हेर्नु पऱ्यो। अबको स्ट्राटेजी, होइन, अब तपाईँ बजारमा तपाईँको आफ्नै पैसा छ, अब तपाईँलाई बजारमा अलिक केही समय लङ टर्मसम्म जान्छु भन्न चाहनुहुन्छ भने बजारमा अहिले पनि तपाईँले इन्भेस्ट, भोलि पनि इन्ट्री, बजार यसरी बढ्न थाल्छ भने इन्ट्री गर्न सक्नुहुन्छ। तर अलिकति सेफ तरिकाले इन्ट्री गर्दाखेरि चाहिँ यो लेभललाई हामीले वाच गर्नुपर्छ है। अहिले जस्तै बजार बढिसकेको हुँदाखेरि अब भोलि पनि बढ्दाखेरि भोल्युम आउँछ र भोल्युम आइसकेपछि बजारले यसलाई ब्रेकआउट गर्नु जरुरी छ। र ब्रेकआउटमा पनि इन्ट्री गर्ने होइन, ब्रेकआउटमा पनि इन्ट्री गर्ने होइन, अब सुन्दै जानुहोस् है। अब बजारले के गर्छ भन्दा चाहिँ जस्तै यसरी बजारमाथि गइसकेपछि फेरि एकचोटि टेस्ट भएर चाहिँ टेस्ट कहाँसम्म हुन्छ त, बजार करेक्ट हुन्छ, यसको ब्रेकआउट भइसकेपछि त अलिक केही माथिबाट बजार करेक्ट हुन्छ, करेक्ट भइसकेपछि कुन लेभललाई त्यहाँबाट बााउन्स ब्याक कुन लेभलबाट बजार हुँदैछ त्यो हेरेर चाहिँ हामीले इन्ट्री गर्नु चाहिँ एकदम उत्तम हुन्छ, होइन, त्यो कुरो चाहिँ हो। तर अलिकति एग्रेसिभ तरिकाले हामी लाग्न चाहन्छौँ भने चाहिँ अहिले पनि हाम्रो इन्ट्री चाहिँ गर्ने बेला छ। तर इन्ट्री गरिसकेपछि फेरि बजार अलिकति माथि गएर फेरि हाम्रो डिमान्डमा आउँदाखेरि अलिकति करेक्ट हुने सम्भावना चाहिँ भइसकेको हुन्छ, होइन, केही समय होल्डमा जान्छ, त्यसपछि बजारले के गर्छ, होइन, यदि बजार अपट्रेन्डै जाने हो भने ठिकै छ, अब तलै झर्छ भने चाहिँ अलिकति हामीलाई हाम्रो स्टप लस हिट हुन सक्छ साथीहरू है, विशेष कुरो यो। र अहिले बजारमा चाहिँ अहिले एकदम राम्रो टाइम आएको छ, मैले पहिलेकै भिडियोमा भनेको थिएँ, बजारमा जस्तै हायर हाईको सिरिज चलिरहेछ, हायर लोको सिरिज चलिरहेछ, र बजारले बजार अहिले स्ट्रेन्थ चाहिँ बजारले राम्रो स्ट्रेन्थ चाहिँ बजारले देखाइरहेछ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ त्यति बेला, होइन। अब अहिले खासमा के छ भन्दा हामीमा एउटा डर छ है, जब 3200 बजार यसरी खस्दाखेरिको डर चाहिँ अहिले हामीमा छ, त्यसले गर्दाखेरि बजारमा हामी इन्ट्री गर्न डराइरहेछौँ। तर एउटा कुरो के हो भने साथीहरू, बजारमा हामी अपर्च्युनिस्ट हुनुपर्छ, बजारमा डराउने होइन कि अपर्च्युनिस्ट हुने हो, जुनै पनि लेभलमा जस्तै त हामीलाई बजारमा, मैले मेरो भिडियो हेरिराख्ने साथीहरूलाई थाहा होला, यो लेभलमा पनि कति साथीले इन्ट्री गर्नुभयो, एउटा स्विङ आउँछ र ब्रेकआउटमै इन्ट्री गर्नुभन्दा पनि अपर्चुनिस्ट भएर अहिले चाहिँ बजारमा टिकिरहनु चाहिँ फाइदा हुन्छ भनेको थिएँ। स्टप लस हिट हुँदै गर्छ, सानो सानो स्टप लस हिट हुँदै गर्छ, र जब बजारमा एउटा स्विङ आउँछ सबै लसहरू एकैचोटि निक्लिन्छ भन्ने चाहिँ मैले त त्यो भनेको थिएँ। तर अब झरिरहेको बजारमा रेड क्यान्डलमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ इन्ट्री चाहिँ गर्नु हुँदैन है, अलिकति बजारलाई चाहिँ पोजिटिभ चाहिँ हुन दिनुपर्छ, र पोजिटिभ हुने एरियाहरू एउटा सपोर्टको एरियाहरू हुनुपर्छ। जस्तै यतैतिरको कुरा गरौँ, बजार यसरी झरिरहेको थियो फेरि माथि गयो, होइन, अब यो लेभलमा इन्ट्री गर्ने हो त भन्दाखेरि कति, अब जस्तै यो लेभलमा इन्ट्री अपर्च्युनिस्ट मान्छेहरूले इन्ट्री पनि गर्थे, होइन, आशावादीहरूले, अब तर फेरि अलिकति तल आउने बित्तिकै, किनभने बजार यहाँदेखि माथि जाने हो, फेरि आउने बित्तिकै स्टप लस हिट भयो, होइन, फेरि यो लेभलमा ब्रेकआउट भइसकेपछि फेरि इन्ट्री गरे अनि यसरी झर्न थालिसकेपछि एउटा एक्जिट, त्यो प्रोसेसहरू हुन्छ। तर त्यो चाहिँ अलिकति कस्तो हुन्छ भन्दा
अपर्च्युनिस्टहरूले गर्ने चाहिँ यो कुरो हो होइन तर बजारमा अलिकति ब्रेकआउट भएर चाहिँ जस्तै अब यो लेभल ब्रेकआउट हुन्छ ब्रेकआउट भएर फेरि टेस्ट गरेर फेरि बजार बढ्न थालिसकेपछि इन्ट्री गर्नु चाहिँ बेस्ट है बेस्ट हो भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु मैले अघि कुरा गरेँ होइन त्यो र बजारमा एउटा कुरा तपाईँलाई इम्पोर्टेन्ट कुरो चाहिँ अलिकति स्ट्रेन्थ बजारमा छ भन्ने कुरो चाहिँ हामीले ट्रेन्ड लाइनबाटै देख्न सक्छौँ यो प्राइमेरी ट्रेन्ड लाइन थियो होइन अब बजारले फेरि एउटा सेकेन्डरी ट्रेन्ड लाइन बनायो होइन अब सेकेन्डरी ट्रेन्ड लाइन प्राइमेरी ट्रेन्ड लाइनभन्दा माथि नै छ फेरि पनि बजारले अर्को ट्रेन्ड लाइन बनायो अहिले चाहिँ रिसेन्ट ट्रेन्ड लाइन हेर्नुहोस् अब यसरी हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा बजारमा स्ट्रेन्थको सङ्केत हो बजारमा प्राइमेरी ट्रेन्ड लाइन अलिकति तेर्सो थियो त्यसपछि अलिकति ठाडो सेकेन्डरी ट्रेन्ड लाइन भयो अझै चाहिँ तपाईँको बजारमा अझै पनि ऱ्यापिड ट्रेन्ड लाइन भयो भन्दाखेरि बजारमा अहिले स्ट्रेन्थ अझै गेन गर्दै गइरहेछ बजारले होइन बजारले स्ट्रेन्थ गेन गर्दै गइरहेछ र भोल्युम पनि बजारमा राम्रै आइरहेछ तर योभन्दा पनि अब भोल्युम अब बजार बढ्दाखेरि भोल्युम अझै बढ्दै जान्छ र बढेको भोल्युमबाट चाहिँ बजारले कस्तो रिएक्ट गर्छ त करेक्ट हुन थाल्यो भनेदेखि चाहिँ हामीले अलिकति सजग चाहिँ हुनुपर्छ है अब ठुलो भोल्युमबाट बजार झर्न थाल्छ भने चाहिँ एकदम केयरफुल चाहिँ हामीले त्यति बेला हुनुपर्छ होइन अब बजारले फेरि ब्रेकआउट गरेर माथि नै लाग्छ भने चाहिँ बजारले अब चाहिँ लङ टर्मकै लागि माथि जाँदैछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ होइन अनि अहिले चाहिँ फेरि के भन्न चाहन्छु भने अब बजारमा अब टप र बटम समाउने कोही पनि हुँदैन र अहिलेको लेभलमा चाहिँ तपाईँहरूले सेल गर्ने भन्दा सेल चाहिँ नगर्नु भन्न चाहन्छु होइन अब बाई नैतिर चाहिँ तपाईँ लाग्नुहोस् तर बाईमा पनि अब यो बेलातिर चाहिँ बाई भन्दा पनि अलिकति मैले अघि सुरुमा भने तपाईँलाई बजारले यसलाई ब्रेकआउट गर्न दिनुहोस् टेस्ट गरेर फेरि बजारले कस्तो मोमेन्ट लिन्छ अपट्रेन्डकै मोमेन्ट लियो भने त्यति बेला बाई गर्ने सर्ट टर्मको लागि चाहिँ होइन अब तपाईँ लङ टर्मकै लागि लाग्नु चाहनुहुन्छ लङ टर्मकै लागि म केही समय होल्ड गर्छु केही भन्ने चाहनुहुन्छ भने त योभन्दा बेस्ट समय त कुनै हुनै सक्दैन साथीहरू है ट्रेडरले चाहिँ अलिकति ब्रेकआउट भएर टेस्टमा चाहिँ गर्नु भनेको बेस्ट हो होइन यो कुरोहरू अनि अब जस्तै अब भोल्युमको कुरो हो अब जस्तै यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा अलिक ठुलो भोल्युम आइसकेपछि चाहिँ बजार मैले अघि भने कस्तो मोमेन्ट लिन्छ त्यति बेला चाहिँ हेर्ने है ठुलो भोल्युमबाट बजार करेक्ट हुन थाल्छ भने चाहिँ त्यति बेला हामीले अलिकति प्रफिट बुकिङ पनि गर्न चाहिँ सक्छौँ है अब यो लेभलमा पुग्ला होइन यसको ब्रेकआउट भएर अलिक माथिबाट चाहिँ एकदम ठुलो भोल्युमले बजार खस्न थाल्छ भने केही लेभलमा जस्तै फेरि पाई गर्नको लागि चाहिँ प्रफिट बुकिङ गर्न सक्छौँ अब जस्तै हामीले बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि कस्तो देख्छौँ बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि बजारमा अझै पनि स्ट्रेन्थ छ होइन अब अप्पर ब्यान्डसम्म बजार पुगिसकेको छैन होइन अब बजारमा अझै पनि स्ट्रेन्थ छ र बजारले अझै पनि स्ट्रेन्थ गेन गरेको छ बजार केही दिन अझै पनि माथि जान सक्छ भन्ने चाहिँ देखिन्छ बोलिन्जर ब्यान्डबाट होइन मिडल ब्यान्डदेखि माथि छ आज यो यसको यो हाई पनि ब्रेकआउट हो भनेपछि यो हाईसम्म एटलिस्ट बजारले के गर्छ भन्ने हेर्न चाहिँ जरुरी छ है अनि त्यसपछि हामीले अब हेर्ने भनेको आरएसआई हेरौँ आरएसआई त्यसपछि एमएफआई हेरौँ र म्याग्दी हेरौँ अब यसमा म यसमा टिप्सहरू चाहिँ जस्तै अब हाम्रो इन्डिकेटर भन्दा पनि अब म्याग्दी पनि के छ राम्रो छ 60 जोनमा पुगेको छ अब यसपालि चाहिँ यसले 60 ब्रेकआउट गरेर अलिकति माथि नै जाने जुन बजारको अहिले मोमेन्टमहरू देखिरहेछ ट्रेन्ड लाइनहरू चाहिँ जुन अप्पर ट्रेन्ड लाइन बनाइरहेको अवस्थामा चाहिँ बजारले यसलाई ब्रेकआउट गरेर बजारले यसलाई ब्रेकआउट अलिकति ब्रेकआउट चाहिँ गर्न सक्ने सम्भावना चाहिँ आरएसआईबाट हेर्दाखेरि देखिन्छ है ब्रेकआउटबाट भएको करेक्सन ब्रेकआउटमा इन्ट्री होइन कि करेक्ट भएर चाहिँ बजारले कुन लेभलबाट चाहिँ फेरि अप्पर ऱ्याली लिन थाल्छ त्यसमा चाहिँ हाम्रो इन्ट्री बेस्ट हुन्छ मैले अघि भनेको है अब जस्तै अब एमएफआई हेर्दाखेरि पनि एमएफआई पनि अब माथितिर लाग्न थालिएको छ हिजोसम्म झरेको थियो फेरि माथि लागेछ म्याग्दीमा जस्तै एमएफआई अहिले 67 छ एकदम बेस्ट म्याग्दी पनि माथितिरकै बाटोमा लागेछ गोल्डन क्रसओभर भ्याल्यु छ होइन भनेपछि बजार एकदम पोजिटिभै छ यो ब्रेकआउट हुनसक्छ र सबैभन्दा इम्पोर्टेन्ट भनेको कुरा भनेको साथीहरू मैले धेरैचोटि भने ब्रेकआउटमा ब्रेकआउट होइन कि हामीले ब्रेकआउट पछिको टेस्ट कुन अवस्थामा हुन्छ टेस्ट कहाँ गर्छ त होइन कस्तो कन्डिसनमा गर्छ यहाँ आएर टेस्ट गर्ने हो कि है अब यो लेभललाई यो लोलाई ब्रेक गरेर टेस्ट गर्यो भने बजार अलिकति नेगेटिभै हुनसक्छ तर यो हाई यो प्रिभियस हाईको लेभलबाट या त अलिकति तलबाट टेस्ट गरेर फेरि बजारमा एउटा ग्रिन क्यान्डल बन्छ र त्यसको ब्रेकआउट हुन्छ भने बेस्ट इन्ट्री त्यहाँ हुनसक्छ साथीहरू है कुरो यो हो खासमा होइन अलिकति कुरो यही हो साथीहरू
अब तपाईँहरूलाई केही लाग्छ कमेन्टहरू, तपाईँहरूले अब जस्तै केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ। भिडियोको साथमा रहनुभयो साथीहरू, धेरै धेरै धन्यवाद।